वेलकम टू फिजिक्स क्लास। आई एम योर टीचर राम शंकर चौधरी। दिस इज क्लास फॉर डिप्लोमा इन इंजीनियरिंग फर्स्ट ईयर सेकेंड पार्ट। फर्स्ट ऑफ ऑल यू हैव टू नो योर सिलेबस। दिस इज द मोस्ट नेसेसरी पार्ट to initiate the class, because this is the way by which we can run our class. The syllabus के हो त भन्दाखेरि होइन, सिलेबस त सबभन्दा पहिला चाहिँ के नै हाम्रो वे हो, बाटो हो, जो चाहिँ के हो त भनेको बाटोबाट हामी हिँड्न सक्ने हौँ। सिलेबस नभइकन हामीले चाहिँ के हो त भन्दाखेरि कुनै पनि कोर्सलाई चाहिँ के हो त भन्दाखेरि अगाडि बढाउन सक्दैनौँ त भनेको होइन। सबभन्दा पहिला त जस्तो चाहिँ के हो त भनेको हामीले इन्जिनियरिङ फिजिक्सको सिलेबस नै जान्नु पर्यो। यहाँ मैले चाहिँ के हो त भनेको स्लाइडमा देखाइरहेछु होइन, इन्जिनियरिङ फिजिक्स हो। फर्स्ट इयर सेकेन्ड पार्ट भने देखिएको छ र यो चाहिँ के हो त भन्दाखेरि सिलेबसमा चाहिँ के हो त भनेको हामीले यसका चाहिँ के नै खास गरी सिलेबसका केही पार्टहरू हामीले जान्न सक्ने भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ देखाइरहेछौँ होइन। यो चाहिँ के हो त भनेको सिलेबसमा खास गरी चारवटा चाहिँ के हो त भन्दाखेरि पार्टहरू त भनेको होइन, चारवटा पार्टहरूमा चाहिँ के हो त भनेको यहाँ कोर्स अब्जेक्टिभमै देखिरहेछौँ होइन। यहाँ चाहिँ के हो त तिमीहरूको कोर्स अब्जेक्टिभ छ। यो कोर्स अब्जेक्टिभ चाहिँ के हो त भन्दाखेरि यहाँ देखिरहेछौँ। कोर्स अब्जेक्टिभमा चाहिँ के हो त भनेको पहिलो पार्टमा हामीले चाहिँ के हो त भन्दाखेरि देखिरहेछौँ के हो त भनेको के भन्छ भने आफ्टर द कम्प्लिसन अफ दिस कोर्स स्टुडेन्ट्स विल able to explain the basic concepts related to the electricity and apply it in the field of related engineering area. भने एक पार्ट के हो त भनेको इलेक्ट्रिसिटी छ, जो चाहिँ के हो त भनेको हामीले यसमा पढेर यसको एप्लिकेसन के हो त भनेको हेर्नु पर्ने हो त भनेको होइन। दोस्रो पार्टमा के भन्छ भने एक्सप्लेन द बेसिक कन्सेप्ट्स रिलेटेड टु द वेभ्स एन्ड अप्लाई इट इन द फिल्ड अफ रिलेटेड इन्जिनियरिङ एरिया। भने नेक्स्ट पार्टमा चाहिँ के हो त भन्दाखेरि हाम्रो चाहिँ के हो त भनेको यो वेभ्स छ, वेभ्सको बारेमा जान्नु पर्यो र त्यसलाई चाहिँ के नै इन्जिनियरिङको फिल्डमा युज गर्नु पर्यो। थर्डमा के भन्छ भने एक्सप्लेन द बेसिक कन्सेप्ट्स रिलेटेड टु द प्रोपर्टिज अफ म्याटर एन्ड अप्लाई इट इन द फिल्ड अफ रिलेटेड इन्जिनियरिङ एरिया। भन्दाखेरि चाहिँ के भने एक पार्ट चाहिँ के हो त भनेको हाम्रो प्रोपर्टिज अफ म्याटर छ र यो प्रोपर्टिज अफ म्याटरको चाहिँ के भने हामीले युज इन्जिनियरिङमा कसरी गर्न सक्ने त भनेको या प्रोपर्टिज अफ म्याटरलाई चाहिँ के हो त भनेको इन्जिनियरिङमा कसरी युज गर्न सक्छौँ। र फोर्थ पार्ट के छ भने एक्सप्लेन द बेसिक कन्सेप्ट्स रिलेटेड टु द मोडर्न फिजिक्स। मोडर्न फिजिक्स भन्दाखेरि चाहिँ के हो त भनेको हामीले एटमिक फिजिक्स, न्युक्लियर फिजिक्स, इलेक्ट्रोनिक्स यिनीहरू जान्दा हुन्छ त भनेको होइन। तर यसको चाहिँ के हो त भनेको मेजर पार्ट भनेको चाहिँ के हो त भनेको तिमीहरूको इलेक्ट्रिसिटी नै छ, जो चाहिँ के भने युनिट वानमा देखिरहेछौँ र युनिट वानमा चाहिँ के हो त भन्दाखेरि इलेक्ट्रिसिटी छ
र इलेक्ट्रिसिटीको चाहिँ के हो त भनेको 1.1 सब युनिट भनौँ या टपिक भनौँ चेप्टर भनौँ यसमा के छ भने इलेक्ट्रोस्टेटिक्स छ होइन इलेक्ट्रोस्टेटिक्स भनेको चाहिँ के हो त भनेको नबग्ने चार्जको बारेमा चाहिँ के हो त भनेको अध्ययन गरिने के हो त भनेको फिजिक्सको के हो त भनेको ब्रान्च पढ्यो त भनेको होइन त्यसमा चाहिँ के हो त भनेको अरू टपिकहरू छन् एलिमेन्ट्री चार्जेज चार्जिङ एन्ड इन्डक्सन आइस पेल एक्सपेरिमेन्ट आइडिया अफ इलेक्ट्रिक फिल्ड लाइन्स अफ फोर्स कोलम्स ल इन्टेन्सिटी अफ इलेक्ट्रिक फिल्ड इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इक्यु पोटेन्सियल सर्फेसेज होइन यहाँ इक्यु पोटेन्सियल सर्फेसेज छ त पोटेन्सियल एन्ड फिल्ड स्ट्रेन्थ पोटेन्सियल ग्रेडियन्ट एक्सन अफ पोइन्ट भ्यान डी ग्राफ जेनेरेटर र क्यापेसिटर त्यसै गरी चाहिँ कहानी यहाँ राइटतिर देखिरहेछौँ डिफरेन्ट टाइप्स अफ एरेन्जमेन्ट्स अफ क्यापेसिटर्स छ होइन यहाँ क्यापेसिटर होइन भनिसकेन क्यापेसिटरका चाहिँ डिफरेन्ट टाइपको एरेन्जमेन्टहरू इनर्जी स्टोरेज इनर्जी स्टोरेज भने क्यापेसिटरमा इनर्जी स्टोरेज र एक्सन अफ डाइइलेक्ट्रिक त्यसपछि के हो त 1.2 सब युनिटमा यो हाम्रो चाहिँ के छ त भनेको करेन्ट इलेक्ट्रिसिटी छ करेन्ट इलेक्ट्रिसिटी भन्दाखेरि बग्ने चार्जको बारेमा चाहिँ के हो त भनेको यसले हामीले डिल गर्नेछौँ र यसमा के हो त बेसिक डिसी सर्किट स्ट्रेन्थ अफ करेन्ट होइन पोटेन्सियल डिफरेन्स ओम्स ल एन्ड इट्स भेरिफिकेसन होइन ओम्स ल चाहिँ के हो त भन्दाखेरि तिमीहरूले पहिला पनि केही न केही जानेको छौ होला रेजिस्टेन्स एन्ड रेजिस्टिभिटी इलेक्ट्रिकल मेजरमेन्ट्स ग्यालभानोमिटर्स ए मिटर एन्ड भोल्ट मिटर यो चाहिँ के हो त भनेको क्याल्भानोमिटर ए मिटर भोल्ट मिटर यिनीहरू चाहिँ के हो त भनेको मेजरिङ डिभाइसहरू हुन् जो चाहिँ के हो त भनेको हामीले चाहिँ करेन्ट मेजर गर्नको लागि स्मल करेन्ट मेजर गर्नको लागि ग्याल्भानोमिटर ए मिटर अलिकति बढी करेन्ट मेजर गर्नको लागि र भोल्ट मिटर के हो त पोटेन्सियल डिफरेन्स मेजर गर्नको लागि त्यसपछि यसको इम्पोर्टेन्ट पार्ट छ कन्भर्सन अफ ग्याल्भानोमिटर इन्टु ए मिटर एन्ड भोल्ट मिटर त्यसै गरी पोटेन्सियोमिटर छ कम्पेरिजन अफ इएम्स इएमएफ छ मेजरमेन्ट अफ इन्टर्नल रेजिस्टेन्स छ त्यसै गरी किर्चोप्स ल छ हिटिङ इफेक्ट अफ करेन्ट छ जुल्स ल छ भेरिफिकेसन यसको रेट अफ हिटिङ थर्मो इलेक्ट्रिसिटी यो छुट्टै छ थर्मो इलेक्ट्रिसिटी भने होइन सिबेक इफेक्ट भेरिएसन अफ थर्मो इएमएफ विथ टेम्परेचर पेल्टियर इफेक्ट र थम्सन इफेक्ट त्यसै गरी चाहिँ यो हेर 1.3 यो हाम्रो चाहिँ के हो त भन्दाखेरि सब युनिट छ जसमा चाहिँ के हो त भनेको म्याग्नेटिक इफेक्ट अफ करेन्ट दिएको छ होइन म्याग्नेटिक इफेक्ट अफ करेन्ट भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि करेन्टको चाहिँ के हो त भनेको चुम्बकीय असर म्याग्नेटिक इफेक्ट अफ करेन्ट भन्दाखेरि करेन्टको के हो त भनेको चुम्बकीय असर त भनेको होइन र यो चाहिँ के हो त भनेको लेटेस्ट डिस्कभरी भन्दा पनि हुन्छ करेन्टको के हो त भनेको म्याग्नेटिक इफेक्ट र यसमा चाहिँ के हो त भनेको अरू टपिकहरू छन् जस्तो चाहिँ के हो त भनेको यहाँ चाहिँ देखिरहेछौँ होइन म्याग्नेटिक फोर्सेस म्याग्नेटिक फिल्ड अफ करेन्ट त्यसै गरी चाहिँ के हो त भनेको फोर्स एक्सपिरियन्स्ड बाई मुभिङ चार्ज होइन म्याक्सवेल्स कर्केस्करी रुल फोर्स अप्लाइड बाई म्याग्नेटिक फिल्ड टर्क अन करेन्ट क्यारिङ क्वाइल इन म्याग्नेटिक फिल्ड होइन यो चाहिँ के नै बेसिक प्रिन्सिपल केही एप्लियन्सहरूको हो जसमा चाहिँ के हो त भनेको करेन्ट क्यारिङ क्वाइलले चाहिँ के हो त भनेको टर्क युज गरेर त्यसको चाहिँ के भने मेजरमेन्टलाई चाहिँ के हो त भनेको
एक्सप्लेन गर्न सक्दो रहेछ तपाईँको होइन। त्यसै गरी चाहिएका थ्योरी अफ मुभिङ कोइल गैल्वेनोमिटर, यहाँ देखिरहेछौँ थ्योरी अफ मुभिङ कोइल गैल्वेनोमिटर तपाईँको होइन। बायोटेन सबर्ट ल, यो चाहिँ के हो त भनेको हामीले चाहिँ राम्ररी हेर्नुपर्नेछ, यो के हो त भनेको हाम्रो इम्पोर्टेन्ट टपिक हो र यसको अप्लिकेसनहरू छन् यहाँ देखिरहेछौँ होइन। फोर्स ड्यु टु अ लङ स्ट्रेट कन्डक्टर एन्ड ड्यु टु सर्कुलर कोइल होइन। स्ट्रेट कन्डक्टरले गर्दा चाहिँ के हो त भनेको फोर्स फिल्ड, फोर्स फिल्ड या चाहिँ के भने म्याग्नेटिक फिल्ड भन्ने बुझ्दा हुन्छ तपाईँको होइन। र यो चाहिँ के भने ड्यु टु के हो त सर्कुलर कोइल त भनेको होइन। त्यसै गरी फोर्स बिट्विन टु प्यारलल कन्डक्टर्स क्यारिङ करेन्ट होइन, करेन्ट क्यारिङ कन्डक्टरले फोर्स कतिको एक्सपिरियन्स गर्छ। दुईवटा चाहिँ के हो त भनेको प्यारलल करेन्ट क्यारिङ कन्डक्टरहरू छन् भने तिनीहरूको बिचमा चाहिँ के हो त भनेको एट्र्याक्टिभ हो रिपल्सिभ फोर्स के कति हुने हो त भनेको होइन। त्यसै गरी यो एरो भएको देखिरहेछौँ। अर्को चाहिँ के हो त भनेको एम्पियर्स ल, एम्पियर्स ल पनि के हो त भनेको म्याग्नेटिक फिल्ड फाइन्ड आउट गर्नको लागि नै युज गरिएको ल हो। बायोटेन सबर्ट ल जस्तै दुईवटा चाहिँ के हो त भनेको उस्तै उस्तै लहरू जो चाहिँ के हो त भनेको म्याग्नेटिक फिल्ड पत्ता लगाउनको लागि चाहिँ किन युज हुँदो रहेछ त भनेको। यसमा पनि के हो त भनेको अप्लिकेसनहरू छन् हेर होइन। यो अप्लिकेसनहरू चाहिँ के हो त भनेको जस्तो म्याग्नेटिक फिल्ड ड्यु टु द सोलेनोइड एन्ड स्ट्रेट कन्डक्टर होइन। सोलेनोइडले गर्दा म्याग्नेटिक फिल्ड र स्ट्रेट कन्डक्टरले गर्दा म्याग्नेटिक फिल्ड त भनेको होइन। त्यसै गरी यसको चाहिँ के भने अर्को चाहिँ के हो त भनेको कडी, मैले चाहिँ किन कर्सर राखेको देखिरहेछौँ एरो। यहाँ चाहिँ के हो त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भने यहाँ हेर है होइन, यो के हो त भनेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हो। र त्यसपछि छ फ्याराडेज लज अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन र लेन्ज ल त भनेको होइन, फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन र लेन्ज ल। त्यसपछि चाहिँ के हो त भनेको छ फेनोमेनन अफ सेल्फ इन्डक्सन, एसी जेनेरेटर एन्ड डिसी जेनेरेटर होइन। वास्तवमा चाहिँ के हो त भनेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बेसिसमा बने चाहिँ के हो त भनेको यो दुईवटा जेनेरेटरहरू भन्दा हुन्छ एसी र डिसी जेनेरेटर त भनेको होइन। अब अर्को चाहिँ के हो त भन्दाखेरि हामीले हेर्नुपर्ने भनेको यो मेरो एरो हेर कहाँ छ होइन, यो चाहिँ के हो त भन्दाखेरि ट्रान्सफर्मर हो। ट्रान्सफर्मर नै हामीले चाहिँ के हो त भनेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन च्याप्टरभित्रै हेर्नुपर्नेछ त भनेको होइन। र लास्टमा इलेक्ट्रिसिटीको के छ भने अल्टरनेटिङ करेन्ट होइन। अल्टरनेटिङ भन्दाखेरि चाहिँ के हो त भनेको करेन्ट जसको म्याग्निच्युड र डाइरेक्सन दुइटै के हो त भनेको चेन्ज भइरहेको छ र त्यो करेन्टलाई चाहिँ के हो त भनेको हामीले अल्टरनेटिङ करेन्ट भनेर भन्ने हो त भनेको होइन। लगभग लगभग चाहिँ के हो त भन्दाखेरि तिम्रो चाहिँ के त भनेको यसको मोस्ट इम्पोर्टेन्ट पार्ट भन्दाखेरि के हो त इलेक्ट्रिसिटी नै हो त। इलेक्ट्रिसिटीमा चाहिँ किन इलेक्ट्रोस्ट्याटिक्स खास गरी इलेक्ट्रोस्ट्याटिक्स डिसी सर्किट्स त्यसै गरी चाहिँ के हो त भनेको करेन्टको म्याग्नेटिक इफेक्ट र अल्टरनेटिङ करेन्ट होइन। यो चारवटा चाहिँ के हो त भनेको यसको पार्टहरू चाहिँ के हो त भनेको भन्दा हुन्छ त भनेको होइन।
सेकेंड यूनिट यहाँ यूनिट टू भन्ने देखिरहेछ मेरो एरो भएको ठाउँमा। यो यूनिट टू मा हामीले चाहिँ के हो त भन्दाखेरि पढ्नुपर्ने भनेको वेभ्स होइन। वेभ भनेको के हो त भनेको तरङ्ग होइन। र यसको 2.1 युनिट सब युनिटमा 2.1 सब युनिटमा होइन एउटा चाहिँ के हो त भनेको टपिक छ वेभ मोसन भन्ने। वेभ मोसन भनेको चाहिँ के हो त भन्दाखेरि वेभ चाहिँ किन मुभ गर्दाखेरि हामीले जो चाहिँ के हो त भनेको यसको प्रोपागेसनको मेथड भने भन्दा हुन्छ होइन। वेभ मोसन चाहिँ के हो त भनेको हेर्नु पर्ने हो। र वेभ मोसनमा जस्तो चाहिँ के हो त भनेको वेभ मोसनमा हेर है टाइप्स अफ वेभ मोसन छ यसको अर्को टपिक लङ्गिट्युडनल र ट्रान्सभर्स वेभ मोसन। त्यसपछि क्यारेक्टरिस्टिक्स अफ वेभ मोसन यहाँ मेरो एरो भएको ठाउँमा वेभ लेन्थ फ्रिक्वेन्सी एन्ड स्पिड अफ वेभ्स छ। स्पिड्स अफ वेभ्स इन डिफरेन्ट मिडिया जस्तो चाहिँ किन एयरमा वाटरमा या कुनै सलिडमा के कति चाहिँ के हो त भनेको वेभको भेलोसिटी हुन सक्छ। त्यसै गरी के हो त भनेको भेलोसिटी अफ साउन्ड इन एयर होइन भेलोसिटी अफ साउन्ड इन एयर। अब हाम्रो चाहिँ के हो त भन्दाखेरि अर्को वेभ फेनोमेना छ। वेभ फेनोमेना चाहिँ के हो त भन्दाखेरि हामीले के देखिरहेछौँ भने यो वेभ फेनोमेना यो रातो भएको देखिरहेछौँ होइन। यो वेभ फेनोमेना छ यसमा चाहिँ के हो त भन्दाखेरि साउन्ड वेभ छ त्यसै गरी चाहिँ के हो त भनेको बिट्स प्रोग्रेसिभ वेभ्स स्टेसनरी वेभ्स वेभ्स इन स्ट्रिङ्स त्यसै गरी चाहिँ के हो त भन्दाखेरि इन्टेन्सिटी अफ साउन्ड intensity of sound hena intensity level inverse square law in yaru chai ke ho ta bhaneko chhan ta bhaneko ra next part bhanda kere chai ke ho ta bhanda kere hamile yo dekhi ra chhau haina yo ke ho ta bhanda kere फिजिकल अप्टिक्स त भनेको होइन। फिजिकल अप्टिक्समा यहाँ के छ त भन्दाखेरि तिम्रो चाहिँ के हो त भनेको इन्टरफेरेन्स छ। फिजिकल अप्टिक्समा देखिरहेछौँ इन्टरफेरेन्स छ त्यसै गरी के हो त भनेको फेज डिफरेन्स पाथ इन्ट्रोडक्सन टु डिफ्र्याक्सन यो केही पार्ट चाहिँ के हो त भन्दाखेरि डिफ्र्याक्सनको। र त्यसपछि चाहिँ के हो त भन्दाखेरि यो हाम्रो ह्युजेन्स प्रिन्सिपल छ पोलराइजेसन र ब्रिस्टर्स ल। अब थर्ड युनिटमा के छ त भनेको होइन थर्ड युनिटमा चाहिँ के हो त भन्दाखेरि हाम्रो थर्ड युनिटमा यहाँ हेर्नु है
प्रॉपर्टीज ऑफ मैटर छ। यहाँ चाहिँ के हो त भनेको प्रॉपर्टीज ऑफ मैटर र प्रॉपर्टीज ऑफ मैटर मा चाहिँ के हो त भनेको यहाँ देखिरा छ प्रॉपर्टीज ऑफ मैटर। प्रॉपर्टीज ऑफ मैटर मा चाहिँ के हो त भनेको तीनटा पार्टहरु छन्। एउटा के हो त भन्दा के इलास्टिसिटी, अर्को के हो त सर्फेस टेन्सन र थर्ड मा के छ त विस्कोसिटी हैन। अब लास्ट युनिट हाम्रो के हो त भन्दा के यो युनिट फोर त भनेको हैन यहाँ देखिरहेछौँ हैन लास्ट युनिट भनेको युनिट फोर हो र युनिट फोर मा हामीले चाहिँ के भने मोडर्न फिजिक्स देखिरहेछौँ हैन। मोडर्न फिजिक्स मा चाहिँ के भने एटॉमिक फिजिक्स हैन। एटॉमिक फिजिक्स मा चाहिँ के हो भनेको फोटोन्स हैन त्यसै गरी चाहिँ के हो भनेको फोटो इलेक्ट्रिक इफेक्ट आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इफेक्ट त भनेको हैन आइन्स्टाइन को फोटो इलेक्ट्रिक इफेक्ट मोशन अफ चार्ज पार्टिकल्स हैन त्यसै गरी चाहिँ के भने एक्सरेज प्रोडक्शन नेचर एंड यूजेज र अर्को के हो त भनेको लेजर लेजर भनेको इन्ट्रोडक्सन ओन्ली हैन त्यसै गरी के हो त भन्दाखेरि 4.2 मा सेमी कन्डक्टर छ आजभोलिको चाहिँ के हो त भनेको मोस्टली युज्ड मेटेरियल भनौँ हैन हामीले चाहिँ के हो त भन्दाखेरि युज गर्ने गर्छौँ मोबाइल ल्यापटपहरू सबमा यो सेमी कन्डक्टर युज हुन्छ र यसमा हामीले हेर्नुपर्ने इनर्जी स्टेट अफ भ्यालेन्स इलेक्ट्रोन्स इन सलिड्स इनर्जी ब्यान्ड्स सेमी कन्डक्टर्स इन्ट्रिन्जिक एन्ड डोप्ड पी टाइप एन टाइप पछि थाहा हुनेछ हैन मेजोरिटी एन्ड माइनोरिटी क्यारियर्स एक्सेप्टर्स एन्ड डोनर्स पिएन जङ्सन्स डायोड डिप्लेसन लेयर्स फरवर्ड एन्ड रिभर्स बायस त्यसपछि छ यहाँ रेक्टिफाइङ प्रोपर्टी अफ डायोड र ट्रान्जिस्टर। अब हामीले चाहिँ के हो त भन्दाखेरि 4.3 हेर्ने हो न्युक्लियर फिजिक्स। न्युक्लियर फिजिक्समा लज अफ रेडियो एक्टिभ डिसइन्टिग्रेसन रेडियो एक्टिभिटी सम्बन्धी लहरू छन् स्टेबल एन्ड रेडियो एक्टिभ न्युक्लियाई त भनेको होइन स्टेबल र रेडियो एक्टिभ भनेको अनस्टेबल नै भन्दा हुन्छ बाइन्डिङ इनर्जी एन्ड मास डिफेक्ट त्यसै गरी फिसन एन्ड फ्युजन। यो के हो त भन्दाखेरि सिलेबसहरू सिलेबसमा भएको कुरो चाहिँ के हो त भन्दाखेरि हामीले हेर्नुपर्ने हो अब हामीले यसमा हाम्रो के हो त भनेको नेक्स्ट पार्ट भन्दाखेरि के हो त प्र्याक्टिकल यहाँ इन्जिनियरिङ फिजिक्स प्र्याक्टिकल 2 छ डिटरमाइन स्पेसिफिक रेजिस्टेन्स अफ वायर डिटरमाइन द फ्रिक्वेन्सी अफ एसी मेन्स स्टडी करेन्ट भोल्टेज क्यारेक्टरिस्टिक्स अफ जङ्सन डायोड डिटरमाइन स्पिड अफ साउन्ड बाई रेजोनेन्स कलम डिटरमाइन यङ्स मोडुलस भेरिफाई ओम्स ल डिटरमाइन फोर्स कन्स्टेन्ट अफ हेलिकल स्प्रिङ कम्पेयर इएमएफ अफ टु सेल बाई पोटेन्सियोमिटर स्टडी क्यारेक्टरिस्टिक कर्व अफ एनपिएन ट्रान्जिस्टर डिटरमाइन अननोन रेजिस्टेन्स बाई हुई टेस्ट अन ब्रिज। यिनै चाहिँ के हो त भन्दाखेरि हाम्रो के हो त भनेको सिलेबसलाई हामीले बेसिस बनाउनु पर्छ।
र यहीबाट हामीले के हो त भनेको स्टार्ट गर्ने हम यही कोर्सलाई के गर्न सक्ने हो त युज गर्न सक्ने हम नेक्स्ट भिडियोमा हामी के हो त भनेको कोर्स नै स्टार्ट गर्छौं इलेक्ट्रोस्टैटिक्स को कोर्स को लागि चाहिँ के हो त भनेको हामीले जो चाहिँ के हो त फर्स्ट युनिट छ त्यसै बाद त्यसैलाई के हो त भनेको इनिशियल युनिट के हो त भनेको बनाउने छ त भनेको हैन तत्काल को लागि के हो त हामीले जस्तो कोर्स हेर्ने छौं प्र्याक्टिकलहरु यहीबाट हुन्छ केही के हो त भनेको एक्सप्लेन गर्न सकिन्छ त्यो हेरमला पहिला के हो त भनेको हामीले टिचिङ क्लास ट्युटोरियल नै चाहिँ के हो त विचार गर्ने हो त भनेको हैन अब यस्तो चाहिँ के भने विषम परिस्थितिमा हामीले क्लासलाई के हो त भनेको हेरिदिनु पर्यो तिमीहरूले रेगुलरली यसलाई फलो गर्नु पर्यो र हामी टिचर अनि स्टुडेन्ट्स मिलेर केही यसलाई इम्प्रुभ गरौँला नेक्स्ट भिडियोमा कोर्स नै स्टार्ट गर्नेछौँ इलेक्ट्रोस्टैटिक्स आजको क्लास म यहीँ इन्ड गर्छु यसको पिडिएफ यसको लिंक सब म तिमीहरूको ग्रुपमा मेसेन्जरमा पठाइदिन्छु केही प्रब्लम भयो भने त्यहीँबाट सोधपुछ गर्दा हुन्छ जस्तो चाहिँ के हो त भनेको जस्तो हामीले अब केही प्रब्लम भयो भने त्यही ग्रुपमा क्वेशन सोधपुछ गर्दा हुन्छ आजलाई दिस मच फर टुडे ह्याभ अ गुड डे बाय बाय